नमस्कार सबैजनालाई र स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल कथामा। यो च्यानलमा तपाईहरु नेपाली दन्त्य कथा कथा र सत्य घटनाहरु सुन्न सक्नुहुन्छ। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। अब ढिला नगरी लागौं कथातर्फ। धेरै पुरानो कुरा हो, सुगन्ध नगरीमा सुचित्तन नाम गरेका एक राजा राज्य गर्दथे। जस्तो नाम त्यस्तै रूप। सुगन्ध नगरी धन धान्य तथा प्राकृतिक सौन्दर्यले परिपूर्ण नगरी थियो। राजा सुचिन्तन पनि वीर दानी दयालु र धर्मपरायण राजा थिए। उनको यश टाढा टाढासम्म फैलेको थियो। एक दिन एक नरपिशाचिनी सुगन्ध नगरी हुँदै गइरहेकी थिए। सुगन्ध नगरीको सुन्दरतामा मुग्ध भएर उसले त्यहीँ आफ्नो घर बसाउने निश्चय गरी। अब ऊ थरी थरी को रूप बदलेर नगरमा डुल्न थाली। कहिले बच्चा को भेष लिएर बच्चाहरूसँग खेल्ने गर्थी त कहिले सुन्दर स्त्री को भेष लिएर नगर को अन्य स्त्रीहरूसँग गएर पानी भर्न जान्थी। उसले केही दिन यस्तै भेष र यस्तै नाम गरेर आफ्नो पहिचान बनाई। उसले आफ्नो मायावी ताकतले आफ्नो घर र परिवार पनि बनाई। सबको विश्वास जितेपछि उसले आफ्नो काम गर्न सुरु गरी। अब नर पिशाचिनीले प्रतिदिन एक बालकको भक्षण गर्न थाली। बिस्तारै बिस्तारै जब बालक हराएको खबर महाराजकोमा पुग्यो, महाराजले आफ्नो सेनाको एक टुक्री यसको खोजबिनमा लगाइदिए। सैनिकहरूले दिनरात दौड भाग गरेर नदी वन गुफाहरू र अरू नगर सब खोजे, तर बालकहरूको केही निशानी पनि मिलेन। थकारेर उनीहरू महाराजको समक्ष उपस्थित भए। समस्याको गम्भीरतालाई बुझेर महाराजले सम्पूर्ण नगरवासीहरूले आफ्नो बच्चालाई बाहिर ननिकाल्नु भनी नगरमा घोषणा गराइदिए। यो घोषणा हुनसाथ सम्पूर्ण नगरको प्रत्येक घरमा ढोका बन्द गरिन लागियो। अब नरपिशाचिनीको आहारमा कमी आउन थाल्यो। ऊ प्रतिदिन भोजनको लागि बाहिर निस्किन्थे, तर उसले एउटा पनि बालकलाई यताउता कतै देखिन। अब ऊ कुनै राम्रो अवसर पर्खिनको लागि भोकै बस्न थाली। राजा सुचेतनले यस भारी विपदालाई हटाउनको लागि नगरको सबै बुद्धिमान विद्वानहरूको सभा बोलाउनु भयो। सबैले धेरै विचार विमर्श गरे, तर कसैसँग कुनै उपयुक्त योजना थिएन। सबै चुपो लाएर बसिरहे। अचानक एक बुढा व्यक्ति कुद्दै सभामा प्रविष्ट भयो र महाराजसँग भन्यो, महाराजको आज्ञा भए मसँग एउटा योजना छ। महाराज सुचेतनले सहमति जनाउँदै भन्नुभयो, भन के योजना छ? बुढा व्यक्तिले भने, महाराज यदि हामी कुनै निश्चित ठाउँमा बच्चाहरूलाई एक्लै छोडिदिउँ र लुकेर निगरानी गर्यो भने त्यो बालक भक्षक त्यहाँ पक्का आउँछ होला। महाराजलाई बुढाको कुरा राम्रो लाग्यो, तर कोही पनि आफ्नो बच्चालाई एक्लै छोड्न तयार थिएनन्। अन्तत महाराजले आफ्नो प्रजाको हित हुने भए आफ्नै छोरा राजकुमार चञ्चललाई एक्लै नगर बाहिर छोड्ने आदेश दिए। जस्तो नाम त्यस्तै लक्षण। राजकुमार चञ्चल महलबाट बाहिर निस्किने बित्तिकै कुद्न थाले। जसलाई देख्थ्यो उसको पछि पछि लागिहाल्थ्यो। बेचारा सैनिक राजकुमारको पछि लाग्दा लाग्दा थाकेछन्। धेरै कुदेको कारण प्यासले राजकुमारको घाँटी सुकेछ। अन्तत राजकुमार एउटा इनार नेरी गएर पानी खान रोके। राजकुमार त पहिलोचोटि बाहिर निस्केको थिए, अत नगरको सुन्दरता निहार्नको लागि कुद्दै गइरहेका थिए। संयोगले अगाडिबाट नरपिशाची आउँदै थिए। राजकुमारलाई आफूतिर आएको देखेर नरपिशाचीको मुखमा पानी आयो। धेरै दिनदेखि भोकको आगो मेटिन पाइन्छ भनेर कल्पना गरी पिशाचिनी धेरै खुसी हुँदै थिए। कसैलाई यताउता नदेखेर पिशाचिनीले राजकुमारलाई केही खेलाउनहरू दिए। राजकुमारले अझै खेलाउन मागे। त्यो बेला पिशाचिनीले उसलाई आफूसँग जाउँ भनेर भनी। राजकुमार पनि त्यो सुन्दर भेष धरेको पिशाचिनीसँगै छिन्दियो। राजकुमारलाई कोही अन्जान आइमाईसँग गएको देखेर सैनिकहरू उसको पिछा गर्न थाले। तर केही टाढा जाने बित्तिकै पिशाचिनीले आफ्नो मायावी शक्तिले राजकुमार र आफूलाई त्यो ठाउँबाट अदृश्य बनाइदिई। पिशाचिनीले आफ्नो घर पुगेर राजकुमारलाई चुलोको नजिकै बसाई र चुलोमा काठ हाली आगो सल्काई मासु पकाउने भाँडो लिन गई।
यता राजकुमार स्वभावले नै चञ्चल थियो। उसले एक चलिरहेको दाउरालाई उठाएर छतमा फालिदियो र अर्को दाउरा लिएर दाउराको भारीतिर फालिदियो र तेस्रो बलिरहेको दाउरा लिएर ऊ भाँडामाथि रहेको पिसाचिनीको पछि गएर उभियो। पिसाचिनी आफ्नो सक्कली रूपमा बसिरहेकी थिए। जब भाँडा माझेको पिसाचिनीले राजकुमारतिर हेरी, डराएको राजकुमारले त्यही जलेको दाउराले पिसाचिनीको टाउकोमा हालिदियो। हडबडमा उसले पानीको घैँटो पनि फुटाइदियो। अब घरमा काहीँ पानी थिएन र पुरा घर जलिरहेको थियो। यता सैनिकहरू एक छतबाट धुवाँ आएको देखेर सैनिक तुरुन्त त्यहाँ पुगे र हेर्दा त पागल जसरी दौडिरहेको पिसाचिनी र उनको अगाडि राजकुमार चञ्चललाई उभिरहेको देखे। उनीहरूले तुरुन्त पिसाचिनीलाई समातिहाले। यसरी राजाको कर्तव्य परायणता र राजकुमारको चञ्चलताले सम्पूर्ण प्रजालाई त्यो पिसाचिनीको आतंकबाट मुक्त गराइदिए। यो थियो कथा नर पिसाचिनी र राजकुमारको। यस्तै कथाहरू अरू सुन्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तल रहेको बेल आइकन पनि थिच्दिनुहोस्। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।